लासिन बडा झार्यो हजुर यहाँ टाउकोले छे टाउकोको रगतहरु अझै छ त्यहाँ भएन यसलाई मार्छु भनेर चाहिँ बन्चोर हातमा बोकिराको अवस्थाको त्यस्तो चाहिँ त्यो भोलिपल्टको त्यहाँको चाहिँ जनता आम जनताहरुको भेला बस्दा खेरि त्यो कुरा आयो भन्छ ल्याएर यहाँबाट कुतेर गएर त्यहाँ हानेको यहाँ यहाँ लास लास लडाएको अवस्था पनि यहाँ छ होइन खोला अझ जिउ नमस्ते यहाँलाई स्वागत नमस्ते नमस्ते तपाईँको शुभ नाम मेरो गोपाल चौहान तपाईँ यहाँनिर इलाम नगरपालिका वडा नम्बर 9 को अध्यक्ष हुनुहुन्छ घटना ठ्याक्कै कसरी भयो अध्यक्षज्यू यो चाहिँ रेशमराज राईलाई चाहिँ ती फोपालाई चाहिँ ती बाजेलाई चाहिँ पदम तामाङ भन्ने 28-29 वर्षीय त्यो भाइले किन मारे बन्चरले काटेर यो घटना चाहिँ अब कसरी भयो भन्दा पनि यो घटना भइसकेपछि भोलिपल्ट मात्रै हामीले सम्पूर्ण यही भाषीले वडावासीले भोलिपल्ट मात्रै थाहा पायौँ भनेपछि लास्टको लास लास त्यति बेलै नै देख्नुभयो कि भोलिपल्ट मात्रै देख्नु भोलि भोलिपल्टको कुरा यो चाहिँ अब चाहिँ तपाईँको यो स्थानीय जो मृतक छ उसको परिवारले राति चाहिँ किन आएन चाहिँ पानी कुलो बनाउन गएको पानी ल्याउन गएको भन्ने कुरामा चाहिँ गइसकेपछि रातभरि नआएपछि भोलिपल्ट उहाँको चाहिँ आफन्तहरू घरबाट आएर चाहिँ हेर्दै जाँदा बुझ्दै जाँदा कुरा हुँदै जाँदाखेरि चाहिँ यहाँ चाहिँ विभिन्न कुराहरू आए चाहिँ त्यो भाइसँग झगडा भएको त्यो झगडा हुँदाखेरि चाहिँ यता पारी जाँदै गरेको मान्छेसँग ती दिदीसँग चाहिँ एकजना दिदीसँग कुरा हुँदाखेरि होइन यसलाई मार्छु भनेर चाहिँ बन्चोर हातमा बोकिरहेको अवस्थाको त्यस्तो चाहिँ त्यो भोलिपल्टको त्यहाँको चाहिँ जनता आम जनताहरूको भेला बस्दाखेरि त्यो कुरा आयो भनेपछि त्यहाँ कुरा खुल्यो खुल्यो भनेपछि बन्चोर चाहिँ कसले बोकेको हो अहिले सङ्ख्यामा राखिएको बुवा बुवा कि छोराले छोराले बोकेको कुरा आएको छ त्यसमा त्यही दिनै चाहिँ अब चाहिँ जिल्ला प्रहरी कार्यालयबाट चाहिँ इलाम भन्ज्याङका प्रहरीबाट चाहिँ आइसकेपछि उहाँहरू बाउ छोरालाई लिएर गएको यो चाहिँ यसको इस्यु चाहिँ पहिले नै यो चाहिँ एक कुलाको विषयमा हो यो कुलो चाहिँ धेरै वर्ष पहिले अगाडि धेरै वर्ष अगाडि यो सर्वे भएर पहिले नै यहाँ पानी एकचोटि झरिसकेको त्यसमा यहाँ अलिकति पहिरो सोहिरो गइसकेको कारणले गर्दाखेरि हाम्रो योभन्दा आर्थिक वर्ष अगाडिदेखि नै यो कुरालाई निरन्तर दिने भनेर साना सरी सिँचाइबाट चाहिँ पैसा हालेर यो चाहिँ ट्यान्डर मार्फत या समिति मार्फत काम भएर समिति अध्यक्ष पनि यहीँ हुनुहुन्छ तपाईँले अघि इन्टरभ्यू लिइसक्नुभयो यो विषयमा यो चाहिँ जुन त्यहाँदेखि यहाँसम्मको भाग छ त्यो भागमा त्यहाँसम्म आइसकेपछि यो पानी ल्याउन नदिने यहाँको चाहिँ यहाँका मान्छेहरूलाई चाहिँ कृषकहरूलाई चाहिँ खेती गर्नै नदिने भन्ने कुराहरू विवादहरू आएका थियो पानी ल्याउनै नदिने भन्ने तामाङको परिवारले म आफै स्वयं आएको छु त्यो घटनामा के केसम्मको तपाईँहरूले पनि केही धम्कीको चाहिँ सहनु पर्यो भन्ने खालको छ भन्ने बुझियौँ हामीले होइन यस्तो कुरा छ कुरा किन हामी आएका थियौँ चाहिँ समितिका अध्यक्षज्यूहरू समितिका साथीहरू यहाँ लोकल साथीहरूले चाहिँ होइन त्यहाँ चाहिँ हामी पानी झार्नलाई अब साह्रै गाह्रो भयो हामीले पाइप झारिसक्यो हुनुहुन्छ आइदिनुहोस् यहाँ आएर चाहिँ हेरिदिनुहोस् हेरिसकेपछि चाहिँ म पनि आएँ आइसकेपछि तपाईँ म आउनुभन्दा अगाडि उपमेयरज्यू आउनुभएको थियो के कुरा भयो अब चाहिँ उपमेयरज्यूले के भन्नुभयो जानुभएको छ त्यसपछि भएन भनेर अध्यक्षज्यूले होइन आइदिनु पऱ्यो भनेपछि म आएँ आएपछि इन्जिनियर साहब पनि आउनुभएको थियो सबैजना यहाँको सम्पूर्ण बासिन्दाहरू हुनुहुन्थ्यो आइसकेपछि कुरा गऱ्यो हेऱ्यो मैले अनि त्यहाँबाट अन्तिममा चाहिँ होइन यो चाहिँ बनाउनुपर्छ अब यो उँधो उँधो झारेर भएन खोलामा चाहिँ सिँचाइ गर्ने कुरा भएन यहीँ चाहिँ खेतमा गर्ने हो सिँचाइ सिँचाइमा गर्नुपर्छ बरु जहाँ छ पुरानो सर्वे इन्जिनियरलाई बोलाएर सर्वे कहाँ छ त्यहाँ सर्वे अनुसार गरौँ भनेपछि सर्वे पहिलेको सर्वे भन्दा नि अलिक तलै झारेर यहाँको घर घडेरी कसैको नबिग्रोस् नपर्ने गरी खेती गर्नलाई घडेरीलाई पनि असर नपर्ने गरी हामीले त्यहाँबाट चाहिँ क्यानलबाट होइन पाइप लगाएर जे पाइप लगाएर ल्याएका छौँ त्यो थालेपछि घुचुकमा हानेको होइन त्यहाँ पनि छ लुक्ने ठाउँ लुक्दाखेरि एउटा अनि त्यसपछिबाट चाहिँ ए भनेपछि त्यो जो मार्ने मान्छे थियो त्यहाँ लुक्यो डाइरेक्ट लुक्यो त्यहाँ देखाउनु त हो त्यहाँबाट यो स्ट्यान्डमा बस्यो त्यो जब त्यहाँ उताबाट दाजु पानी बनाएर आयो लिएर आयो अनि घोप्टिनु त थालेपछि यो बन्चर ल्याएर यहाँबाट कुदेर गएर त्यहाँ हानेको यहाँ यहाँ लास्ट
लास लडाएको अवस्था पनि यहाँ छ हैन खोला खोल्चा खोल्चा छ हैन यहाँ रे चाहिँ लगभग निकै गहिरो होला हैन यही मनी यो 5-6 फिट छ यो यो गहिरोमा यहाँबाट झारेको अवस्था छ हैन यहाँबाट झारेको यहाँ पनि यहाँ रे झारे छ के लासिङबाट झारे हजुर यहाँ टाउकोले छ टाउकोको रगतहरु अझै छ त्यहाँ अझै रगतहरु छ हैन ब्लड छ सर भनेर है त्यो ब्लड छ त्यो विषयमा उहाँहरुलाई चाहिँ असन्तुष्टि केमा थियो हामीले चाहिँ भनेर गरेका थियौ त्यो दिन देखा हुन दिसेपछि चाहिँ अब खाली चाहिँ गाउँले सित विवाद मात्रै ल्याउने कुरा भइराछ जस्तो स्थानीय सरकारलाई पनि त्यसले चाहिँ उनीहरूले चाहिँ जो हत्याराको परिवार छन् काट्छु मार्छु भनेको अनि केही समिति साथीहरूलाई पनि त्यहाँ आउने सर्वे गर्ने इन्जिनियरहरूलाई पनि अलिकति धम्क्याएको भन्ने कुरा छ नि त्यो परिवारले पहिला धम्क्याउने कुरा त सामान्य नै लिनुपर्छ काम गर्ने कुरामा विकास गर्ने कुरामा चाहिँ विरोध चाहिँ प्रतिविरोध त हुन्छ हुने कुरामा हामीले त्यसलाई सामान्य रूपले ठम्झेर यो ठाउँको विकासको लागि यो ठाउँको चाहिँ सिँचाइको लागि यहाँको कृषकहरूको लागि हकको लागि चाहिँ हामी लडेका हौँ पानी ल्याएका हौँ यो घटना हुन्छ भन्ने हामीले सोचेकै थिएन जस्तो अध्यक्षजी ठ्याक्कै चाहिँ यहाँ केसम्म पनि आइरहेछ भने पीडित पक्ष र यहाँका चाहिँ स्थानीयहरू भन्दै हुनुहुन्छ उहाँहरूले हामीलाई बोलाएपछि उहाँहरूले आफ्नो गुनासोहरू राख्दै हुनुहुन्छ इन्फर्मल्ली फर्मल्ली पनि उहाँहरू राख्दै हुनुहुन्छ केही समय पश्चात उहाँहरू भन्नुहुन्छ हामीले चाहिँ काम काज क्रिया नगरुन्जेल नै नसकिकन नै चाहिँ हत्याराको बुवा र हत्यारालाई पक्रेर लगेका थिए अब उनको बुवालाई चाहिँ ती सन्तराज तामाङलाई चाहिँ माथि प्रशासनबाट छोडिदिए यो हामी अन्यायमा पऱ्यौँ लास्टै हामीलाई हेपेको जस्तो महसुस भयो भनेर पीडित पक्षहरूको एउटा कुरा छ यो विषयमा आफ्नो कुरा राख्दिनँ किन उनलाई छोडियो सन्तराज तामाङलाई हिजो अनि अहिले फेरि प्रहरीले किन पक्रेर लग्यो अहिले प्रहरीले आफ्नो अनुसन्धान इन्भेस्टिगेसन गर्न पाउँछ त्यसमा चाहिँ उसको निकाय हो उसले हिजो मान्छे लिएर गएको थियो लिएर जाने कुरामा अनुसन्धान भयो होला अनुसन्धान गर्ने कुरामा चाहिँ के हो भन्नु मैले बारम्बार चाहिँ प्रहरीसित मैले फोनवार्ता गरेको छु के भन्नुहुन्छ त्यति बेला तपाईँले भन्दाखेरि चाहिँ छोराले हो मैले चाहिँ त्यो हानेको चाहिँ आदेशको कुरा मैले सोधेँ आदेशको कुरा भयो भएन सर त्यो चाहिँ मुद्दाफाटमा चाहिँ प्रहरीको इन्सपेक्टर इन्चार्ज हुन्छ त्यो मुद्दाफाटको इन्चार्जसित मैले बारम्बार कुरा गरिरहेको छु के भइरहेछ केस त्यहाँ चाहिँ जनताहरू आक्रोशमा छन् यस्तो भइरहेछ के हो भन्दाखेरि यो छोराले कबुल हो बाबुसित चाहिँ केही नै देखिएन भन्ने कुरा उसले आयो भनेपछि छोराले मात्रै मैले नै घटना घटाएँ मैले नै काटेर मारेँ बन्जारको पासाले अथवा बिडले भन्ने खालको कुरा छोराले गर्यो भन्ने खालको कुरा आयो जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालयबाट मैले मोबाइलबाट सम्वाद गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ मुद्दाफाँटको चाहिँ इन्सपेक्टर साहबलाई मैले सोद्धाखेरि चाहिँ त्यो कुरा छोराबाट कबुल भयो र बाबुबाट कबुल भएन त्यस कारणले मलाई मलाई स्वयं चाहिँ तपाईँ आइदिनु पऱ्यो त्यो चाहिँ यहाँ चाहिँ उसको चाहिँ केही खुलेन उसलाई चाहिँ हामीले राख्न सक्दैनौँ अब बाबुलाई चाहिँ छोरा चाहिँ को चाहिँ हामी अब उठाएर पठाउँछौँ छोरालाई चाहिँ हामी राख्छौँ बाबुलाई राख्न सक्दैनौँ भनेर प्रहरी छोराले देखेन भनेपछि मलाई म त्यसो यो केसमा आउन सक्दिनँ तपाईँलाई पनि बोलाउनु भएको थियो प्रशासनबाट प्रशासनबाट आउनुहोस् है यहाँ चाहिँ जिम्मा लिने कि मैले यो केसमा आउन सक्दिनँ त्यहाँ चाहिँ बारम्बार चाहिँ आम जनताहरू उचालिनु भएको छ त्यहाँको समस्या छ ठुलो समस्या छ भनिसकेपछि ल ठिकै छ भनेर उहाँको आफ्नो मान्छेलाई हिजो चाहिँ अहिले बिहान म सुन्दैछु उहाँको आफ्नो मान्छेलाई चाहिँ जिम्मा लाएर पठाइयो भन्ने कुरा छ हिजै हिजो जिम्मा लाएर अहिले ठ्याक्कै फेरि हिजो यहाँ घरमा आए के अनि यहाँका पीडितहरूले संवाद गर्न जाँदा घटना कसरी भयो के भएको भनेर चाहिँ बुझ्न जाँदाखेरि उनले चाहिँ आजै पनि बिहान चाहिँ खुकुरी निकाल चाहिँ फेरि मान्छेहरू आए एक दुईजना काट्नुपर्छ भन्ने खालको आवाज पनि ती सन्तराज तामाङले गरे भन्ने खालको कुरा छ यो विषय पनि आफ्नो सबै कुरा ठिकै छन् उहाँ उनले यो समाजमा बसेको यहीँ चाहिँ हुर्केको यो समाज सबै उहाँहरू एकान्त एकै आफन्त मान्छेहरू सबैजना हुनुहुन्छ उहाँको बिहेव कस्तो छ के छ भन्ने कुरा सबै थाहा छ उहाँको बोलीचाली कस्तो छ उहाँले पहिलेदेखि गर्नुभएको बिहेव कस्तो छ सन्तवीर भन्ने मान्छेले उहाँले एकदम चाहिँ तर्साउने हरेक कुराहरू गर्ने पहिलेदेखि गरेर आउनु भएको छ हामी जनप्रतिनिधिहरूलाई नि यसो गर्छु मार्छु काट्छु कुट्छु त्यो पानी ल्याओस् त फलनाले भन्ने कुरामा चाहिँ उहाँले गर्नुभएको छ त्यो कुराहरूलाई चाहिँ हिजो पनि उहाँले आइसकेपछि यहाँको समाजसित घुलमिल गर्ने कुरामा नगरेर वार्ता गर्ने कुरामा बसेर चाहिँ घटना यस्तो घटेछ मेरो छोराले घटाएछ म थिइनँ भन्ने कुरामा जानुपर्नेमा चाहिँ अब मैले चाहिँ साथीभाइसित फोनबाट के भइरहेछ कसो भइरहेछ म आउनुपर्छ म आउँछु भनेपछि अनि प्रहरी पठाइदिनु पऱ्यो प्रहरी चाहिँ यहाँ ठुलो चाहिँ द्वन्द्व हुने भयो मारामारै फेरि हुने सिर्जना भयो भनेपछि मैले चाहिँ यहीँ यहीँको प्रहरी चौकीलाई खबर गरेँ तुरुन्तै मैले जिल्लामा प्रहरीलाई फोन गरेर डिएसपीको टोली नै आएको थियो यहाँ अहिले बिहान आयो अरे त्यसलाई अब उहाँहरूलाई लिएर गइसकेको छ अवस्था तर यहाँको जनताको माग चाहिँ
जो दोषी छ उलाई चाहिँ कडा भन्दा कडा कारबाही हुनुपर्छ जे हुनुपर्छ दुबै पक्षलाई गर्नु पर्यो भन्ने कुरा तर अब बाबुले पनि त्यो बाबुको बिहेभ हेर्दा खेरि पनि उसको पनि दोषी हुन्छ हुनुपर्ने हो उसको बिहेभ हेर्दा हिजोको बिहेभ हेर्दा आजको बिहेभ हेर्दा उले हुनुपर्छ भन्ने यहाँको समाजको ठहर छ ठ्याक्कै तपाईहरुलाई काट्छु मार्छु पनि भनेका रहेछन् हैन स्थानीय सरकारलाई पनि यहाँ पीडित पक्षलाई जो जो कुलो चलाउने छन् समितिहरु भई यहाँका चाहिँ कुलोमा काम गर्ने चाहिँ हाम्रो चौकीदारहरु भई हैन बाबुले धरी चाहिँ काट्छु भनेर दागा धार्दै अगाडि हिँडेका रहेछन् हैन अन्तिममा यो कुरा चाहिँ के यो बाबुले पनि आदेश दियो होला छोरालाई ल आयो यहाँ आयो यो चाहिँ रेशमराज राई पानी लिन आयो हाम्रो अब यो यो मान्छे आयो अब यसलाई मार्नु पर्छ भनेर चाहिँ छोरालाई आदेश दिएर चाहिँ मारेको हो कि भन्ने चाहिँ उहाँहरुको बुझाइ छ के ठ्याक्कै अनि सबै समाजकै त्यही छ उसको बिहेभ आनी बानी बेउरा बोली चाली चाहिँ गाउँमा कोहीसँग नमिल्ने जसलाई थर्काउने कुराहरु सन्तवीरको भएको कारणले गर्दा यो आकांक्षा बिनु ठुलो कुरा होइन यो हुन सक्छ भनेर समाजले नि आदेश पनि दिन सक्छ भन्ने कुरामा यो समाज नै चाहिँ भुल्नु नपरेछ हो आदेश दियो छोरालाई छोरो गरेर आन्यो मारो हाम्रो परिवारलाई भन्ने कुराहरु आएको छन् त्यसमा अब यो चाहिँ सत्य तथ्य के हो छोरोले स्वीकारिसकेको छ अझै पनि सत्य तथ्य बाहिर आउनुपर्छ र अन्य को छन् भन्ने कुराहरु यो समाजको यो हाम्रो पनि हो जनप्रतिनिधिले हाम्रो पनि माग छ जस्तो सत्य तथ्य आउनु पर्यो अध्यक्षज्यू अब के कस्तो तपाईहरुको सहयोग रहन्छ पीडित परिवारलाई कस्तो सहयोग रहन्छ उहाँहरुले अपेक्षा ठुलो गरिराछ स्थानीय सरकारसँग हाम्रो मान्छे मारिएको छ कुलोको पानी चाहिँ बनाउन जाँदा खेत भिजाउनलाई पानीको पालो थियो त्यो दिन पालो पानीको पालो चाहिँ पानी लिन जाँदा मारिएको छ सन्तराजको परिवारबाट बाबु छोरा नै संलग्न छन् भनेर पीडितले भनिरहेछ स्थानीय सरकारको के कस्तो सहयोग रहन्छ यहाँ पीडितले न्याय पाउनलाई हामी स्थानीय सरकारबाट पीडितलाई कस्तो न्याय दिन्छ हामीले दिने सहयोग न्याय चाहिँ हामी कहाँसम्म लड्दिनुपर्छ हामीले कहाँ के गर भनिदिनुपर्छ जिल्ला प्रहरी कार्यालयमा भन्ने हो कि अहिले नै हामीले चाहिँ त्यहाँ गएर चाहिँ घेराबन्दी गरेर कुरा गर्ने हो कि भोलि नै गएर कुरा गर्ने हो कि भन्ने कुरामा हामी त्यसमा कति बताउनुहुन्छ स्थानीय सरकार पीडित परिवारसित हामीले दिनुपर्ने सहयोग हामी पुरा दिन तयार छौँ कार्यक्रमको अन्त्यमा छौँ हेर्दै हुनुहुन्छ विभिन्न देशबाट हाम्रो दर्शकहरूले भने पीडितका आफ्ना मान्छे र पीडकका मान्छेहरूले पनि हेर्दै हुनुहुन्छ है जहाँ कि बाबु छोराकै संलग्न त होला छोराले बन्चरोले काटेर मारिसकेपछि बाबुलाई त त्यो कुरा सुनायो सुनाएपछि बाबु छोराले नै त्यो लास फ्याँके कि टिपेर तल खोल्चामा भन्ने पनि पीडितहरूको चाहिँ एउटा ठम्मै छ बुझाइ छ होइन यसमा चाहिँ बाबुले प्रशासनमा गएर पनि आफ्नो कुरा चाहिँ नखोलेको छोराले मात्रै खोलेको भरै यस्तो आउँदाखेरि तैँले मात्रै स्वीकार म स्वीकार्दिनँ भन्ने खालको एउटा घर सल्लाह पनि भयो होला भन्ने पीडित पक्षको चाहिँ अनुमान छ र गाउँलेहरूको अनुमान छ यो विषयमा कस्तो लाग्छ अध्यक्षज्यूलाई स्पोर्टमा गएर मैले पनि स्पोर्टमा आएको थिएँ स्पोर्टमा हेऱ्यो चाहिँ प्रहरीहरूले चाहिँ रिबिन सिबिन लगाएर आफ्नो किला गाडिसकेको थियो त्यसमा हेर्दाखेरि त्यो प्रहरीले खोजिरहेको थियो केही निशानाहरू खोज्दै गर्दाखेरि मैले पनि यसो छेउमा गएर निहालेर हेर्दाखेरि त्यस्तो एकै सर्टमा ढलेको त्यो लाप्पा खेल्ने त्यहाँ लडाइँ भएको केही के माडिएको ओरेको देखिएन त्यहाँ खोल्चो छ तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ एकै सर्टमा ढलेर तल झरेको मेरो बुझाइमा मेरो हेराइ चोट केमा थियो दाजु ठ्याक्कै यतापट्टि थियो या कोदालो या चाहिँ त्यो मैले अघि नै भने त्यो के भन्छ बन्चरो बोकेर गएको त्यो पछाडिको भागले हानेको छ यहाँ ठ्याक्कै यहाँ ए भागमा पछाडिपट्टिको नि माथिल्लो भागमा ठ्याक्क लागेको छ स्पोट एक सर्टमै मान्छे निधन भयो मृत्यु भएको छ अनि त्यहाँनिर मृत्यु भइसकेपछि पानीमा लास डुब्यो डुबेपछि छोरो आयो बाबुसँग सल्लाह गऱ्यो सल्लाह गरेपछि लास तल खोल्छ फ्याँकिदियो भन्ने अनुमान छ नि त स्थानीयहरूको होइन अनि बाबुले किन कुरा लुकाइराखेको जस्तो लाग्छ तपाईँ ठ्याक्कै यदि उसले पनि गल्ती गरेको त्यो बेलाको घटनाको स्पोर्टमा हामी छैनौँ होइन जुन दिन घटना भयो भोलिपल्ट बिहान परिवारहरू आएर हामीले हेर्दाखेरि त्यो स्पोर्टमा चाहिँ धेरै तल फालिएको देखिँदैन त्यहीँ मुनि ठ्याक्क झरेको खुत्रुक गरेर एक सर्टमा ढलेको त्यहाँ लाप्पा खेलेको दुई चारजना मान्छे कुस्ती खेलेको चाहिँ देखिँदैन तर सन्तवीरको बिहेभ हेर्दा यहाँको समाजमा हेर्दाखेरि उहाँको चाहिँ पहिलेदेखिको व्यवहार हेर्दाखेरि चाहिँ त्यो हो कि उसले हराउन सक्यो कि छोरालाई आदेश दियो कि भन्ने खालको कुरा भन्ने चाहिँ यो समाजले नि सिङ्गो समाजले नि त्यो चाहिँ भनिरहेको छ एकदम भनिरहेको छ यहाँले समय दिनुभयो पीडितलाई न्याय दिनु होला है अझै धन्यवाद ल थ्याङ्क यू